खै कहाँ छ त? त्यहीँतिर होला नि, त्यहीँ जाने हो नि त। के अरे, उता कुरा होला हाम्रो तिनीहरूले जाऊँ। सो हेलो गाइज, वान्स अगेन वेलकम टु माई च्यानल। है खुसी लाग्यो कति पछि फेरि भ्लग गर्न पाएँ। अनि जहिले पनि यस्तै भनिन्छ कति पछि कति पछि केटाहरू आइसक्यो मलाई भेट्नको लागि। है म चाहिँ मेरो शनिबार भयो नि काम थियो, सो काम सकाएर अनि त्यसपछि आइहालेको। एउटा साथी छ, दुईजना साथी छ, आरएस भइहाल्यो अघि नको, अनि त्यसपछि हाम्रो बुलेटवाला साथी छ, ऊ यहाँ पेट्रोल भन्न आइरहेको छ ग्यारे। अनि यहाँबाट हामी चाहिँ आज बुढालिङ कण्ठको राइडमा होला, अनि सबैजना बवाल सन्चै होला होइन। ल हरायो त माका डक्स, सो मिसकम्युनिकेसन भएछ, अम्बे कम्प्लेक्समा कुरेर रहेछ। हामी चाहिँ यहाँ पेट्रोल भन्न आयो भनेर यहाँ आयौँ। अब चाहिँ हामी बुढालिङ कण्ठतिर गइहालेछौँ, अनि यसो छोटो मिठो राइड हानिन्छ मजाले, के हुन्छ यसो देखाइन्छ। तर शनिबार पनि आजकल बवाल जाम हुन थालेछ भने खै के हो आजकल जाम हुने चलन सुरु भएछ। जाडोमा जाम भएको ठिक छ एक हिसाबमा, घाम ताप्न पाइन्छ, तर गर्मीमा यही कुरा भयो भने चाहिँ झ्याउ हुन्छ। ऊ त्यहाँ रहेछ। ओके दिस इज माई अर्को फ्रेन्ड जम। अनि यता पेट्रोल पम्पमा नकुरी माका डम जम जम। हामी चाहिँ बुढालिङ कण्ठ माथितिरसम्म पुग्छौँ होला आई गेस, सो होइन कुदाउनु थालेछ त। अस्ति न मेरो अस्तिको भिडियो थियो नि बाटो बन्द भएको, त्यसमा अपाचे चलाउने यही मान्छे हो अस्ति भनेको थिएँ, स्लो चलाएँ आज अलिकति रफ्तारमा छ जस्तो केटो। हाम्रो अर्को आरएस सरजी कता हरा यार। सो हाम्रो राइड कन्टिन्यू भइरहेको छ, हामी न्यु रोडमा स्टेडियम चाहिँ बवाल बनाइदियोस् है अहिले चाहिँ। अब पहिलाको हिसाबमा भन्दा त अहिलेको त स्टेडियम खतरा नै हो नि, त्यो सबै जोसिन्छ त यार। अनि मैले यसो सोचेँ है, आज के बारे बोलौँ के बारे बोलौँ भनेर सोचिरहेँ। अनि सोच्दाखेरि चाहिँ मलाई चाहिँ टिप्स, मलाई यो हाम्रो बाइकहरूको हुन्छ नि टिप्सहरू चाहिँ दिनु मन लागिरहेको छ होइन। तर टिप्सहरूको दिनको लागि चाहिँ भिडियो छुट्टै तरिकाले बनाउनु पर्छ क्या। यो त अब नर्मल मोटो भ्लग हो नि त, टिप्सहरूको दिँदाखेरि यसो सबै देखाउनु पऱ्यो, के को बारे भन्नु लागेको छ त्यसकै बारे देखाउनु पऱ्यो। सो आज चाहिँ अलिकति नमिल्ला कि, सक्दो चाहिँ आज होइन नेक्स्ट भिडियो चाहिँ म टिप्सको बारे दिन्छु होला है। आज चाहिँ मस्त राइड, शनिबार राइड मोज गर्ने हो। ढोक्नुपर्छ देउतालाई, सबले ढोक्थ्यौँ भाया। ए होइट, यहाँतिर पनि एउटा ब्रिज बनाइदिनु पर्ने हो क्या। आज त सोल्टी बुलेटमा खुब जस्तै छ त। अनि यस्तै हो गाइस है, अब के भन्ने, जहिले
फुर्सदै पाउन गाह्रो छ, काम भएपछि काम गरिराख्नु पर्छ, हल्लिन गाह्रो, शनिबार पनि हल्लिन गाह्रो छ होइन, केटाहरूलाई पनि म्यानेज गर्न यस्तो कन्भिन्स गर्न गाह्रो छ। अब भ्लग गर्दाखेरि एक्लै मात्रै कता जाउँ होइन, यसो जाँदाखेरि केटाहरूसँग पनि जाँदाखेरि यसो अब राइड गर्नको लागि, यसो सिनेमेटिक देखाउनको लागि, यसरी जस्तो फर एक्जाम्पल यही हो फुल फुटेज, तर हामीले यसो क्रप गर्दाखेरि छुट्टै अर्को देखाउँछ, हल्का स्लो मोसन राखिदियो भने अर्को देखाउँछ। म एक्जाम्पल अहिले दिन्छु, हेरिदिउँ। हो अब यतिको डिफ्रेन्स आउँछ क्या भास्ट, एउटा फुटेज एउटा साथी हुने बित्तिकै र फुटेजमा साथी नहुँदाखेरि कस्तो भास्ट डिफ्रेन्स आउँछ क्या भिडियोमा हट। अनि डिफ्रेन्स आएपछि चाहिँ अब एक्लै जाँदाखेरि भन्दा नि डबल जाँदाखेरि चाहिँ अर्को त एकदम रमाइलो पनि हुन्छ, साथीहरूसँग जाँदाखेरि छुट्टै होइन, जहिले पनि रमाइलो हुन्छ नि साथीहरूसँग जाँदा, किनकि ओ दुइटा कोना आएर सँगै, किनकि फ्रेन्ड्स आर बेटर देन अलोन सोलो राइड्स, कुदाउनु पनि पायो, जिस्किनु पनि पायो होइन। अनि प्लस मलाई सजेसन चाहियो भने मेरो टायर चाहिँ पुरै खुइली नै सक्यो भन्दा नि हुन्छ है, माई टायर्स आर अल बन्ट, पाले बन्न लागिसक्यो होइन, अनि म टायर फेर्ने सोचमा छु, कुन टायर राख्ने पनि थाहा भएन, यसो मलाई टायर हान्ने सजेसन दिँदाखेरि चाहिँ त्यही टायर उठाउँछु भने बसिरह, अब कुन टायर उठाउने पनि थाहा भएन। एउटा थियो भाइ वर्कसपमा काम गर्ने, ऊ पनि आजकल भेटेकै छैन, सो अब मलाई लास्ट अप्सन के छ, युट्युबमा सोच्ने छ, युट्युबमा सोधिन्छ, अनि एउटा टायर दुईवटा टायर उठाइन्छ प्लस है, मैले चाहिँ इन्टरकम उठाएको छु, अब इन्टरकममा चाहिँ के गर्ने मेरो सोच छ होइन, मैले त्यो सोच चाहिँ अलमोस्ट अब मेरो फेब्रुअरी जान फेब्रुअरीतिर चाहिँ म निकाल्छु, बबाले फेब्रुअरीतिर, अब फेब्रुअरीतिर चाहिँ मैले बबाल इन्टरकमसँग केही गर्ने प्लान चाहिँ ल्याएको छु, सो त्यसको लागि चाहिँ फेब्रुअरीसम्मको लागि खतरा कुरिदिउँ है, यस्तो बवाल भिडियो बनाउने हो नि, अनि सबले हेरेर लाइक सब्सक्राइब गर्छन्। केटाहरू कता गायो भयो, अ कता छौ तिमीहरू, कता ला कतातिर चोरखुट्टे जाने, त्यो ओह्रालोमा ए ल ल म आए सो केटाहरू चाहिँ एउटाको बाइक पङ्चर भयो अरे, अनि यता गल्ली निस्ट, यहाँ निस्ट भन्ने कलेज छ त्यतातिर छ भने भन्यो है, अब म त्यतै जाँदैछु, अब क्यानो केटाहरूको बाइक गइहालेँ, मैले मेरो टायरको बारे कुरा गरेँ, आफ्नै केटाहरूको टायर त्यस्तो भइदियो यार, ठिकै छ, इट ह्यापन्स समटाइम्स घुम्न गइरहेको बेलामा। कहाँ राखेछ बाइक, कसको बाइक बिग्रेको, जाउँ न त ओह्रालोतिर वर्कसप टन्नै छ नि, यहाँ ओह्रालो चाहिँ भन्नु प सकिँदैन सोरु खुटेकोमा, कस्तो 81 टायर पङ्चर भएको, ओ माई गड, एकचोटि खोजेर आउँ न त, आऊ बिनायक बस न, बसिरह न हामी खोजेर आउँछौँ, म एकचोटि हेरेर आउँछु नि त।
यो टायर बनाइदिनु लाइन बनाउँदैन होला कतै छ वर्कसप ए हस् थ्याङ्क यू अब के भयो भने बिचमा यस्तो हुन्छ कहिले काहीँ हाम्रो बुलेट उहाएको टायर पङ्चर अनि अब टायर पङ्चर भएपछि त बनाउनु पर्यो टायर बनायो त्यो पनि धन्न कहाँ कहाँ गल्ली गल्ली छिरेर बनाइयो है अब त्यो हर्न बजाउन पाउँदैन भने थाहा छैन हर्न बजाउन पाउँदैन भने थाहा छैन हुनु त राइटै जानुपर्ने हो बाटो बिगारे चाहिँ यहाँको पनि नत्र त यहीँसम्म पिच रोड थियो अनि म अगाडि किन आएको भने म पछाडि बस्छु भने बवाल धुलो खाइन्छ क्या धुलो खानु हुँदैन गाइज बिरामी हुन्छ भोलिपल्ट सो यहाँबाट सिधा चाहिँ आर्मी एरिया पर्छ सो जान चाहिँ दिँदैन हत्तपत्त भिडियो चाहिँ खिच्न दिँदैन यहाँतिर जान दिन्छ आइएम सरी जान दिन्छ जान दिँदैन भनिरहेको छु जान दिन्छ तर भिडियो खिच्न चाहिँ योभन्दा नि माथिबाट चाहिँ दिँदै दिँदैन क्या त्यही भएर अब म हल्का रिस्की जब गर्दैछु त्यसको लागि सब्सक्राइब गरिदिनु होला होइन इलिगल एक्टिभिटिज अब उयो झन्डै गएको यार ए बाइक यहाँ माथि एउटा रेजोर्ट छ त्यहाँसम्म मात्रै जान्छ त्यहाँबाट माथि जानु पऱ्यो भने पर पर्सन 125 रुपिस लाग्छ है माथि जाने रमाइलो भइरहेछ जम्मा त्यो माथि अगाडि देखिरहेको छ नि त्यही हो लास्ट एन्ड पोइन्ट त्यहाँभन्दा माथि चाहिँ जान पाइँदैन अनि दिस यो ठाउँको नाम चाहिँ डाँडागाउँ भन्छ यतैतिर है त्यहाँ तल राख तल सो यो चाहिँ हल्का साइड टुर हान्न आएको है त्यतातिर एकदम प्याक भयो हाम्रो ट्रिनिटी कलेजको के हाइकिङ कि साइकिङ त्यस्तो थियो अनि सबैजना प्याक भयो क्या त्यहाँ बस्ने मिनी ठाउँमै भएन सो त्यहाँबाट हामी हल्का तल झरेर माथितिर आएको छौँ अनि यो ठाउँमा इज बबाल रमाइलो यहाँबाट लेफ्टतिर खतरा डाँडा छ अहिले त यहाँ बन्द सन्द गरिरहेको छ भन्टेहरू हुन्छ खतरा खतरा ल बन्द गरिदिएछ यार एक लट बसेर हेर ट्राई गर एकचोटि बसेर र एक्सपिरियन्स गर न ओ कता हो है अन गरे ए
फुचेको गुच्छा झन्डै मैले किचिदिएको। वाउ, तर ठिक छ, अब दिस विल बी माई एन्ड होइन। जानु अगाडि अर्को बाइक त चलाउनै पऱ्यो नि, कहाँ आफ्नो मात्रै बाइक चलाएर हुन्छ र है। सो बुलेट चलाउँदैछु अनि त्यही हो, अब ब्याट्री खासै धेरै छैन अनि ठेगान छैन कतिसम्म टिक्छ यो ब्याट्री। मेरो फेब्रुअरीमा चाहिँ म इन्टरकम गरेर जनवरीतिर मेबी टिजर सिजर टाइप राख्छु होइन। फेब्रुअरीमा त खत्रै भिडियो बनाउँछु म है, फेब्रुअरीमा त बब बाल वाइल्ड दामी भिडियो राख्न लागेको छु म। सो स्टे ट्युन, म 220 हाम्रो नेपाल भिजिट 220 होइन म आफ्नो भ्लग चाहिँ बब बाल बनाउने हो। यति भन्दै अब ब्याट्री कहिलेसम्म टिक्छ तहिलेसम्म भिडियो हेरिदिनु होला। सो ला, धेरै तल भए जस्तो है एङ्गल। सो यु गाइज इन्जोय दिस राइड एन्ड आई विल सी यु नेक्स्ट टाइम। बाय बाय।